प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सरकारले सार्वजनिक गरेको साझा कार्यक्रम पुरानै, महत्वाकांक्षी र लोकप्रियतामुखी भएको अर्थविदको आरोप। घर सारको इजाजत रोकाहुँदा बाराको काठ गाउँका बासिन्दालाई समस्या, 40 घरधुरीले भने मुआब्जा पाउने बाँकी। प्युठानमा 3 दशकदेखिको लुग्रीमाडी नहर बनाउने योजना अलपत्र, सिँचाइ नहुँदा किसान समस्यामा। र पहाडी जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी, बीमामा स्थानीयको आबद्धता बढ्दो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रोल्पाकी दिलकुमारीको अगुवाईमा व्यावसायिक च्याउ खेती सम्बन्धीको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङमा पूर्वाधार निर्माण गर्न संघीय सरकारसँग बजेट उपलब्ध गराउन माग गरेको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले 3 अर्ब संघीय सरकारसँग माग्ने निर्णय भएको बताए। प्रदेश सरकारले चालु वर्षमा स्थायी राजधानीको विस्तृत अध्ययन प्रतिवेदन र गुरु योजना बनाउन झण्डै 4 करोड रकम विनियोजन गरेको थियो। सरकारले प्रदेशसभाको हिउँदे अधिवेशन स्थायी राजधानी तोकिएको दाङको भालुवाङमै बोलाउने तयारी गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई निकम्माको संज्ञा दिएका छन्। गृह क्षेत्र झापामा रहेका अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारले विनियोजन गरेको बजेट कटौती गरेको प्रति आक्रोश व्यक्त गरे। 5 दलीय सरकार विकास विरोधी रहेको अध्यक्ष ओलीले आरोप लगाए। निर्माणाधीन भ्यू टावरको अवलोकन गरेका अध्यक्ष ओलीले आजै दमक अस्पताल परिसरमा निर्माण भएको अक्सिजन प्लान्टको उद्घाटन गरेका छन्। सप्तरीमा ठूलो परिमाणमा प्रतिबन्धित लागू औषध सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजविराज नगरपालिका गुलाब ग्यारेज अगाडि रहेको बसबाट नाइट्रोभ्रेट 10 ट्याब्लेट 2100 चक्की, स्पाम प्रोक्सिभियन क्याप्सुल 288 वटा र डाइलेक्स डीसी 379 बोतल बरामद भएको हो। यस्तै हनुमाननगर कङ्कालिनीबाट 855 ग्राम खैरो हेरोइन सहित 2 जना पक्राउ परेका छन्। यता सप्तरीकै विभिन्न स्थानमा लगाएको गाँजा प्रहरीले फडानी गरेको छ। 5 थरका उच्च पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। भारत र सिक्किम सँगका सीमावर्ती फालौट, सिवा भन्ज्याङ, लामपोखरी, तिम्बोङ पोखरी र पहाडी मेगु क्षेत्रमा शुक्रबारदेखि सुरु भएको हिमपात आज साँझसम्म जारी छ। हिमपातका कारण पूर्वी नेपालमा चिसो बढेको छ। 5 थरको कुम्मायक गाउँपालिकाले 60,000 बिरुवा रोप्ने भएको छ। पहिलो चरणमा सुक्खा सहन सक्ने विभिन्न प्रजातिका 60,000 बिरुवा नर्सरीमा हुर्काइएको छ। कुम्मायक गाउँपालिकाका सबै वडामा बिरुवा रोप्ने गाउँपालिकाले जनाएको छ। हरित अभियानका लागि एउटा वडा कार्यालयले 6 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सल्यानको शारदा नदीमा निर्माण गर्ने भनिएको 12 मेगावाटको सेतीखोला जलविद्युत आयोजना अलपत्र परेको छ। संघीय सरकारले शारदा नदीस्थित सेतीखोलामा बाँध बनाएर दाङको पूर्णधारास्थित सल्लेरीमा पानी झारी त्यहाँबाट बिजुली निकाल्ने गरी 2072 सालमा डिपिआर गरेपछि अहिलेसम्म बजेट नछुटाउँदा अलपत्र परेको हो। हेटौडा सिमेन्ट उद्योग लगातार घाटामा सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2075-76 मा 1 करोड 5 लाख 41 हजार घाटामा रहेको उद्योग 2076-77 मा आइपुग्दा घाटा बढेर 23 करोड 82 लाख 24 हजार पुग्यो। यो आर्थिक वर्षमा कम्तीमा 20 करोड भन्दा बढी नोक्सानी हुने उद्योगको अनुमान छ। उत्पादन लागतमा अहिले पनि प्रति बोरा 75 रुपैयाँ घाटा भइरहेको छ। हामीसँग बाँकी नै छन्। दिलकुमारीको अगुवाईमा पाल्पामा महिलाद्वारा व्यावसायिक च्याउ खेती र प्युठानमा 3 दशकदेखिको लुग्रीमाडी नहर बनाउने योजना अलपत्र, सिँचाइ नहुँदा किसान समस्यामा। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
बारामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा सुरु भएको धेरै वर्ष भइसक्यो। विमानस्थल निर्माण गर्न भन्दै सरकारले काठगाउँको जग्गा अधिग्रहण गरेर मुआब्जा वितरण गरेको पनि 2 वर्ष बितिसकेको छ। तर मुआब्जा बुझिसकेकाहरूलाई सरकारले घर सार्को इजाजत दिएको छैन। यसले उनीहरूलाई घर सार्न नै समस्या भएको छ। सरकारले पनि हामीलाई यहाँ हेरी दिएको छ नि त। कसै खोलाले बगाएलाई 2 लाख दियो, अलि बाटोले भेटाकोलाई 3 लाख दियो, अलि बाटो मूल बाटोले भेटाकोलाई 4 लाख दियो। सर्दै राम्रो हुन्थ्यो होला। हुन त अब उहाँहरूले लिइसकेपछि हामीले अब यहाँनिर केही गर्न पाउँदैन होइन। न जग्गा राख्न पाइन्छ, न धिदो राख्न केही गर्न पाइन्छ। बारामा निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको 4 किल्लाभित्र पर्ने काठगाउँको समस्या हो यो। पैसा छैन, पैसा सिद्धिहाल्यो, वहीँ लानु भनेर लेखेको छ। बेच्नु नपाउने, थप्नु नपाउने काठबाट भनेर लेख्नु भएको छ। विमानस्थल निर्माणका लागि सरकारले यहाँको 110 बिघा जग्गा अधिग्रहण गर्यो। त्यसमध्ये 69 घरधुरीको नाममा रहेको 70 बिघा जग्गाको मुआब्जा वितरण भइसकेको छ। तर घरसारको इजाजत भने दिएको छैन। जग्गा त किनिसक्यो हामी। यहाँ अब त्यसै लानु पाउँदैन। सिफारिस त चाहियो। खुसी राजीले बुझायो, मुआब्जा बुझ्यो। त्यसै गरी सहज एकदम सजिलो गरी हामीलाई गरेको भए राम्रो हुन्थ्यो। घर सार्नका लागि अहिलेको घरमा रहेका पुनः प्रयोगमा आउन सक्ने काठ अन्यत्र लानुपर्ने हुन्छ, जसको छुटपुर्जी डिभिजन वन कार्यालयबाट लिनुपर्ने व्यवस्था छ। तर सरकारले घरसारको इजाजत रोक्का गरेकाले समस्या भएको डिभिजन वन कार्यालय बाराको भनाइ छ। वन कार्यालयबाट त्यसको टिप्नी उठाएर प्रदेश वन निर्देशनालयमा स्वीकृतिको लागि पठाएको छौँ। बन्द भएको अवस्थामा तालुकी निकायबाट चाहिँ त्यसको चाहिँ एयरपोर्टको यो स्पेसल केसमा निर्णय भएर आउनुपर्छ। निर्णय भएर आएपछि हामीले चाहिँ छोटपुर्जी जारी गर्ने अवस्थामा चाहिँ वन कार्यालय हुन्छ। यो गाउँको झन्डै 40 घरधुरीको नाममा रहेको 40 बिघा जग्गाको मुआब्जा भने अहिलेसम्म वितरण भएको छैन। जग्गाको मुआब्जा बुझिसकेका घर परिवारलाई सरकारले घरसारको इजाजत नदिँदा जग्गाको दोहोरो हक भोगको सम्भावना उत्तिकै बढेको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। 5-10 वर्ष कहाँ हो र 35 वर्ष भइसक्यो। जम्मा 12 किलोमिटर लामो लुग्रीमाडी नहर बनाउन थालेको, तर अझै काम पुरा भएको छैन। नहर बन्ला र सिँचाइ गर्न पाइएला भनेर पर्खेका प्युठानको स्वर्गद्वारीका किसानको सपना कहिले पुरा हुन्छ त्यो पनि ठेगान छैन। हाम्रो विकास योजना र काम गर्ने शैली कस्तो छ भन्ने बुझ्न यही नहरको काम पर्याप्त छ। यो नहर लुङ्ग्रीमाडी सिँचाइ आयोजनाको नहर हो। 2042 सालबाट निर्माण सुरु भएको यो नहरको काम अहिलेसम्म पुरा भएको छैन। रोल्पाको लुङ्ग्री खोलाबाट 12 किलोमिटर नहर बाँधेर प्युठानका साबेकका सारी, बेलबास र बर्जेबाङ गाविसको करिब 1200 हेक्टर जमिन सिंचित गर्ने आयोजनाको लक्ष्य हो। तर नहरमा पानी आउला र बाँझो जमिन सिंचित गरौँला भनेर पर्खेका स्थानीयले कुर्न थालेको 3.5 दशक भन्दा बढी भइसके पनि अहिलेसम्म जम्मा 75% मात्रै काम सकिएको छ। नहर निर्माण पुरा नहुँदा किसानको वर्षौंदेखिको सपना मात्रै हराएको छैन, पुरानो काम भत्किँदै र नहर समेत पुरिँदै गएको छ। सुरुबाट यो बनाउँदै आउने अनि तपाईको जानी के सुरुबाट खेतीपातीको त्यो लाइनबाट जानी के चल्दै आएको भए यो केही ठाउँमा आउ पुग्थ्यो, फेरि बिग्रिया भएको त्यहाँ बनाउन सजिलो हुन्थ्यो। यो त के भयो, यहाँदेखि अलिकति बनाइदियो अनि ठेदारले पारी गरेर अलिकति बनाइदियो, फेरि पारी गरेर बनाइदियो। भन्दा भन्दै हामीले हेरेकै हो, आश गरेको। अहिले गएको चाहिँ 2 वर्षदेखि अगाडि यो हामीले आशा हरायो। नहर निर्माणमा हालसम्म 14 करोड रुपियाँ खर्च भइसकेको छ, तर 3 वर्षदेखि त आयोजनाका लागि बजेट समेत छुट्याइएको छैन। यसलाई टुङ्गोमा पुर्याउनलाई स्टडी चाहिँ मन्त्रालयले गरेको हो। पोहोर साल अलिकति अन्तिममा चाहिँ जेठ असारतिर भयो भने लास्टमा चाहिँ उसले फाइनल रिपोर्ट दिनु सकेका छैन। प्युठानको स्वर्गद्वारी क्षेत्रमा कृषिको राम्रो सम्भावना छ, तर सिँचाइको अभावमा सामान्य खेती समेत हुन छाडेको छ। अझ 35 वर्षभन्दा अघि काम थालेर अहिलेसम्म 12 किलोमिटर नहर समेत नबन्नु भनेको त लापरवाहीको हद नै हो, तर जवाबदेही कोही देखिन्न। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, सारी, प्युठान। पहाडी जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। 3500 मा स्वास्थ्य बीमा गरेपछि बीमितले 1 वर्षसम्म 1 लाखसम्मको उपचार सेवा निशुल्क पाउँछन्। सङ्खुवासभाको खाँदबारी नगरपालिका 8 पिप्लेका डिल्लीराम बस्नेतले स्वास्थ्य बीमा गर्न थालेको 3 वर्ष भयो। वार्षिक 3500 मा स्वास्थ्य बीमा गरेका उनले 60,000 रुपैयाँसम्मको उपचार निशुल्क लिएका छन्।
सामान्य बिरामी हुँदा धेरै खर्च हुन थालेपछि उनले परिवारका 5 जनाको स्वास्थ्य बिमा गरेका छन्। सरकारले तोकेको स्वास्थ्य संस्थामा उपचार गराए बिमितले 1 लाख रुपैयाँ बराबरको औषधोपचार निःशुल्क पाउँछन्। पैसा नहुनेलाई चाहिँ यो अति नै प्रभावकारी, थोरै पैसाले ठुलो उपचार गर्न सकिने। बिमितले 1133 प्रकारका औषधि, सामान्य अपरेसन, एक्सरे लगायत सेवा पाउने स्वास्थ्य बिमा बोर्डले जनाएको छ। जिल्ला अस्पतालमा दैनिक 300 बढीले यो सेवा लिने गरेका छन्। दैनिक 200 देखि 300 जना बिरामीहरू आउने, त्यसमध्येमा पनि 70% चाहिँ स्वास्थ्य बिमाका बिरामीहरू आउने अहिले रेकर्डबाट देखिन आएको छ। सङ्घसभाका 6956 परिवारका सदस्य तथा 9703 ज्येष्ठ नागरिक समेत गरी 25380 सदस्य स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। प्रदेश विशेषमा आजको राउन्ड अप। सरकारले सार्वजनिक गरेको साझा कार्यक्रम पुरानै, महत्वाकांक्षी र लोकप्रियतामुखी भएको अर्थविदको आरोप। घर सारको इजाजत रोका हुँदा बाराको काठगाउँका बासिन्दालाई समस्या, 40 घरधुरीले भने मुआब्जा पाउने बाँकी। प्युठानमा 3 दशक देखिएको लुग्रीमाटी नहर बनाउने योजना अलपत्र, सिंचाई नहुँदा किसान समस्यामा। पहाडी जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी, बिमामा स्थानीयको आबद्धता बढ्दो। दिलकुमारीको अगुवाईमा पाल्पामा महिलाद्वारा व्यावसायिक च्याउ खेती। प्रदेश विशेष presented by Asian Paint. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गठबन्धन सरकार बनेको झण्डै 2 महिनापछि 1 नम्बर प्रदेशमा शनिबार नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। पूर्ववर्ती एमाले सरकारले ल्याएको बजेट पुनरावलोकन हुने जनाउँदै आएको सरकारले न्यूनतम साझा कार्यक्रममा कुनै पनि नयाँ कुरा ल्याएको छैन। न्यूनतम साझा कार्यक्रम महत्वाकांक्षी र सस्तो लोकप्रियतामुखी भएको टिप्पणी हुन थालेको छ। प्रदेश 1 सरकारको शनिबार सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रममा उत्पादित वस्तु तथा सेवा प्रवर्धनलाई प्राथमिकता, प्राविधिक जनशक्ति विकास, जटिल प्राकृतिक रोगको उपचार व्यवस्थापनको लागि आवश्यक कोषको व्यवस्थापन, कोभिड-19 को खोप लगाउन बाँकी नागरिकलाई चैत मसान्तभित्र निःशुल्क खोप उपलब्ध गराउने व्यवस्था गर्ने उल्लेख छ, जुन पुरानै कुरा हुन्। 15 पृष्ठमा समेटिएको साझा कार्यक्रममा नयाँ र ठोस नीति तथा कार्यक्रम छैनन्। पुरानै कुराकै खालि त्यसलाई एउटा डकुमेन्टेड केही वर्ड्सहरूमा तलमाथि केही तलमाथि शब्दहरूमा वाक्यहरूमा केही पारिएको होला, तर कुनै एकदम नयाँ हिसाब किताबले आएको चाहिँ केही पनि छैन। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको सवाललाई प्राथमिकतामा राख्ने, सङ्घीय र स्थानीय निकायसँगको समन्वयमा सङ्घीयता कार्यान्वयनको बाँकी कार्यभार पूरा गर्ने भनिएको छ। प्रदेशको नामाकरणलाई प्राथमिकतामा दिई कार्यान्वयनको लागि समन्वय गर्ने, परियोजनाहरूको मूल्याङ्कन अनुगमन गर्न उच्च स्तरीय संयन्त्र तयार गरी 6 महिनामा प्रगति विवरण सार्वजनिक गर्ने जस्ता विषय समेटिएको छ। तर जनताका दैनन्दिन समस्या र तत्काल गर्नुपर्ने काम प्राथमिकतामै छैनन्। साझा कार्यक्रम महत्वाकांक्षी र सस्तो लोकप्रियताका लागि ल्याइएको अर्थविदको टिप्पणी छ। न हामीसित अहिले त्यस किसिमको आर्थिक क्षमता छ, न त चाहिँ अहिलेको जुन हाम्रो आर्थिक संरचना छ त्यसबाट जे राजस्व आउँदछ, न त्यो राजस्वबाट नै यो सम्भव हुने कुरा छ। ठुलो लगानीको आवश्यकता पर्दछ र त्यस दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिकति महत्वाकांक्षी पनि देखिन्छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले भने सबै कुरा समेटेको र स्रोत र साधनले कार्यान्वयन गर्न सक्ने कार्यक्रम मात्र ल्याएको दाबी गरेका छन्। गठबन्धनको चाहिँ भावना मर्मलाई पनि हामीले समेट्न कोसिस गरेका छौँ। हाम्रो समय सीमा, यो सरकारको समय सीमालाई पनि हेरेका छौँ। हाम्रो चाहिँ आर्थिक चाहिँ अवस्था अथवा चाहिँ हाम्रो स्रोत साधनहरूको अवस्था के छ त्यसलाई पनि हेरेका छौँ। व्यापार घाटा बढेको, आयात बढिरहेको, निर्यात शून्य प्राय भएको, भुक्तानी सन्तुलनमा चाप परेको जस्ता वर्तमान अवस्थालाई भने साझा कार्यक्रमले छोएकै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
व्यवस्था परिवर्तनका लागि 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी यति बेला महाधिवेशनमा छ। नेतृत्व चयन र राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका बढाउन माओवादी केन्द्र अधिवेशनमा जुटेकै बेला सशस्त्र युद्धमा होमिएका कैयौं व्यक्ति मूलधारको राजनीतिबाट टाढा छन्। यस्तै मध्येकी एक पात्र हुन् 10 वर्ष हतियार बोकेकी रोल्पाकी दिलकुमारी रोका। व्यावसायिक च्याउ खेतीमा लागेकी रोकाको परिचय अहिले पूर्व लडाकु होइन, प्रेरणादायी किसान बनेको छ। 10 वर्ष अघिसम्म पाल्पाको तिनाउ गाउँपालिका भूतखोलाका यी महिलाहरू घरभित्रकै काममा सीमित थिए। आर्थिक विपन्नता थियो। यस्तोमा दिलकुमारी रोका आएर उनीहरूलाई व्यावसायिक च्याउखेती र उद्यमशीलता सिकाइन्। अब यो खिलहरू फालिदिनुपर्छ, यो ऊहरू फालिदिनुपर्छ, फाल्यो भने यहाँबाट फेरि अब नयाँ च्याउ पलाउँछ। अहिले भूतखोलाका 36 घरका महिलाहरूले कृषक महिला समूह बनाएर व्यावसायिक च्याउखेती गरिरहेका छन्। समूहले झन्डै 50,000 डल्ला च्याउ लगाएको छ। व्यावसायिक तरकारी लगाउँछन् र बाख्रा पनि पाल्छन्। झन्डै 3 करोड वार्षिक आम्दानी हुन्छ। महिलाको कमाइले घर खर्च चलेको मात्र छैन, आर्थिक अवस्था नै फेरिएको छ। जग्गा किन्नु भयो अनि घर बनाउनु भयो। जुन ड्राइभर मात्रै हुनुहुन्थ्यो, अरूको गाडी चलाउनुहुन्थ्यो भने आफ्नै गाडी किनेर चाहिँ गाडी व्यवसाय साउ भन्नु पनि भएको छ। छर्लङ्ग भएको कुरा। त्यही भएर अहिले हाम्रो समय भनेको हामीलाई पुग्दैन के, रात पनि नपरे हुन्छ क्या हामीलाई काम गर्दाखेरि। च्याउ पनि राख्न सुरु गरे अनि बाख्रा पनि पाल्छौँ। दिलकुमारीको अगुवाईमा तिनाउ गाउँपालिकाका 550 घर परिवारका महिला सम्मिलित तिनाउ साना किसान कृषि सहकारी संस्था बनेको छ। उनी हरेक दिदीबहिनीको घरमा पुगेर समूहमा बस्न, च्याउ लगायत व्यावसायिक कृषि गर्न र बचत गर्न सिकाउँछिन्। पहिला काममा बोलाउनुहुन्थ्यो, काम गर्न आउँदै हामी पनि थोरै घरमा राखेर राम्रो हुँदै गयो। अहिले 2-400 2-4 हजार खर्चको लागि हामीले श्रीमानको आश गर्न पर्दैन। 2028 मा रोल्पाको विकट खुमिलमा जन्मेकी दिलकुमारी रोका मगरले 3 छोराछोरी छोडेर 2053 देखि 63 सम्म लडाकु हुँदै भूमिगत जीवन बिताएकी थिइन्। शान्ति सम्झौतापछि भने राजनीतिको साटो ग्रामीण दिदीबहिनी समेटेर कृषि कर्ममा लागिन्। 2068 असोजमा 10,000 ऋण लिएर च्याउ खेती सुरु गर्दा उनीसँग व्यावसायिक ज्ञान र सिप थिएन। काम गर्दै सिप सिक्दै गइन्। आफूबाट गाउँभर च्याउ खेती फैलाइन्। अहिले राजनीतिको साटो कृषिबाट ग्रामीण महिलाको आर्थिक सशक्तिकरण गर्ने र अवस्था परिवर्तन गर्ने धोको पूरा गर्दै गएकी छन्। यो व्यवसायबाट पनि अब दिदीबहिनीहरूलाई अगाडि ल्याउन सकिन्छ होइन। उहाँहरूलाई अब यो पाटोमा अगाडि लिएर अब उहाँहरूलाई सुखी बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ भने किन नलाग्ने भन्ने लाएर यो पेसा रोजे। दिलकुमारीको अगुवाईमा तिनाउका दिदीबहिनीहरू समूहमा बस्छन्, छलफल गर्छन् र व्यावसायिक खेती योजना बनाउँछन्। मिलेर खेती गर्छन् र मिलेरै बेच्छन्। दिलकुमारीको यही योगदान देखेर WWSF-ले यस वर्ष विश्वका ग्रामीण क्षेत्रमा काम गर्ने साहसी र सृजनशील 10 महिलाहरू मध्ये नेपालबाट दिलकुमारीलाई $1,000 नगदबाट पुरस्कृत गरेको छ। दिलमाया जस्ता सचेत महिलाहरूले अगुवाई गर्ने हो भने भूतखोलामा जस्तै देशका अन्य महिलाहरूलाई पनि उत्पादनमूलक काममा जोड्न, आत्मनिर्भर बनाउन र कृषिको व्यवसायीकरण गर्न सहज हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिनाउ पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष